जे चाहिन्छ त्यो बजेटको लागि हामीले यो प्रथम गाउँसभाबाट हामीले थोरै भए पनि हामीले बजेट विनियोजन गरेर यो आज सुरु हुनु गरेको छ र हाम्रो लक्ष्य के छ भन्दाखेरि कम्ती पनि यो मागसिमुङ गाउँपालिकाबाट यो भलिबल क्षेत्रमा होस् चाहे फुटबल क्षेत्रमा होस् चाहे अन्य कुनै पनि खेलकुद क्षेत्रमा चाहिँ कम्ती पनि राष्ट्रिय खेलाडी उत्पादन गर्ने हाम्रो लक्ष्य भएको छ त्यही अनुरूप हामीले विगत गत वर्षदेखि खेलकुद क्षेत्रमा थोरै भए पनि हामीले बजेट विनियोजन गरेर हामीले खेलहरू यहाँले सञ्चालन गर्दै हुन्छ आगामी बजेट यो साल 15 भित्रमा हामीले पाइन्टहरू छ त्यो बेला हामीले कम्ती पनि हरेक वडामा चाहिँ एउटा राष्ट्रिय मापदण्ड नियुक्तको फुटबल खेल मैदान बनाउने र हरेक वडाको टोलमा चाहिँ भलिबल ग्राउन्ड बनाउने नीति कार्यक्रम साथ हामीले अगाडि बढिरहेछौँ र आउने आर्थिक बजेट आर्थिक वर्षमा हामीले त्यो ढङ्गले काम गर्ने सोच बनाएछौँ र विशेष गरेर यहाँ खेलकुद विकास समिति बनिसकेछ त्यो क्रममा खेलकुद विकास समितिले समग्र यो मागसिमुङ गाउँपालिकाको खेलकुद विकास क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने ढङ्गले उहाँले चाहिँ नीति कार्यक्रम बनाएर गाउँपालिका कार्यपालिका मार्फत गाउँसभामा पेस गर्नु गाउँसभाबाट हामीले उहाँको नीति कार्यक्रमलाई हामीले पास गर्ने हामी अटोट साथ हामी अगाडि बढेका छौँ र आज यो जुन महिला तथा महिला फुटबल तथा पुरुष भलिबल प्रतियोगितामा सहभागी खेलाडीले म यही अनुरोध गर्दछु भने यो खेल भनेको एउटा अनुशासनको बाटो हो तपाईँहरूमा अनुशासन भयो भने तपाईँहरूको खेलको खेलकुद खेल क्षेत्र तपाईँको खेलकुद क्षेत्रमा विकास हुने हो तपाईँमा तपाईँहरूमा अनुशासन भएन भने यो तपाईँहरू यो क्षेत्रमा हात माल्नुलाई म अनुरोध गर्दछु सबैभन्दा मान्छेको व्यक्तिको अनुशासनले एउटा व्यक्तिको पहिचान दिन्छ र मैले धेरै जस्तो खेलाडीहरू मैले देखेको छु कि खेलाडीहरू जति अनुशासनमा बस्नुपर्ने हो त्यो अनुशासनमा बस्न सकेको छैन र हामीले यो गाउँपालिकाले एउटा खेल क्षेत्रमा हामीले विकास गर्न लागिरहेछौँ तपाईँहरू कम्ती पनि अहिले सुरुदेखि नै आफ्नो चाहिँ खेल क्षेत्रमा अनुशासन देखेर जानुभयो भने तपाईँहरूको खेल क्षेत्रमा तपाईँहरूको भविष्य छ र त्यसको लागि हामी गाउँपालिका यहाँलाई साथ दिन हामी तम्ता रहेको यहाँ विनम्र अनुरोध गर्न चाहन्छु र पाँच दिँदैछु सबै साथीहरूलाई व्यक्त गर्दै मेरो दुईवटा अझै कार्यक्रम छ त्यो समयमा मसँग अझ